from Gumda Gaon. Mazaale yaha Gumda Gaon ma chu. Ra aile morning ko 7 baji sakyo. Hijo ali tired bhayeko karanle chai ma aaja ali late samma suti. Te bhayera aaja ali dhilo bhayo morning ko like sunrise khelne mero planning thiyo. Tara ali dhilo uthiko karanle garda ali late bhayo. Ani ma chai aile yaha mero ghar ma chu. Hena sakchhauncha. Yo chai mero after earthquake, pachi banaeko arko naya ghar ho chai. Yo chai hamro bajai aama. Mom. Mom hasiranu bhako chha. Chai hamro sano sano nani dui jana daiko chhori haru. Mangku, Jasmina, hello gardeu. Yo chai thiyo nani, Sashi. Timro naam ke ho re bhandeu ta feri. Naam ke ho timro? Sashi Gurung. Timro? Timro naam bhandeu? Kustu ramre din la kore chhe kule lai dekho ya chhe hamro dai hununcha dai good morning kada tan laun bhako dai Why are you running? Kodo kutiran maga. Bye, Bauju. Hello. Bye. Hello. Good morning. Good morning. Ta-ta. I love you. What's your name? Thank you.
Hello, अहिले चाहिँ हामी पालममा छौँ अनि अहिले चाहिँ बिहानको 11 बजेको छ र अहिले यहाँ तल पालममा बिउ छर्नको बारीमा म चाहिँ मेरो फुपू र मेरो सुल्टिनहरूसँग आएको र पानी परिरहेको छ अलिअलि अलिक वर्षा यहाँ भएको छ अनि हाम्रो पुसै चाहिँ गोरु जोत्दै हुनुहुन्छ यहाँ बिहानले कति टाइम लाग्छ पुरै बारी जोत्नलाई एक दिनै लाग्छ ए सबै भ्याउने सबै भ्याउनु पर्छ सबै भ्याउने एक दिन लाग्छ हजुर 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 अहिले चाहिँ सिजन कोदो छर्ने सिजन भएको हुनाले होइन अनि खाना खाएर आउनुभएको अनि खाना चाहिँ बिहान नै खाएर आएको है हजुर हजुर कोदोको झार हाल्ने त्यही त्यो कोदोको बिउ हाल्ने फ्याँक्दैन भनेर बिहान नै खाएर आएको पुसाएर म चाहिँ हजुर हजुर अनि मन कुमारीलाई चाहिँ खाजा पानेर बनाएर ल्याऊ भनेर भने ए हजुर हजुर पानी पऱ्यो त्यही कारण यहाँ तिन राख्छ हजुर ए भरे मात्रै घर पुग्नुहुन्छ त्यो अँधेरो नहुन्जेलसम्म काम हुने होइन आँखाले देख्नुहुन्छसम्म ए सिधेर मात्रै जाने तर अहिले त यस्तो बर्खायामहरू छ अलिक काम गर्नु पनि झ्याउ हुन्छ है पानी परेपछि त तर खेतबारीहरूको लागि चाहिँ राम्रै हो तर आफ्नो लागि चाहिँ अहिले काम गर्न अलिक झ्याउ नै हुन्छ लगाएपछि पानी आउँछ चोका आउँछ है पानी आयो अरे पार्खामा नाते त्यस्तै प्लास्टिकहरू उडेर पार्नुपर्छ हजुर हजुर अनि त्यो खनेपछि अनि पानी पऱ्यो भने केही बिग्रिन्न नि है अलिअलि चाहिँ ठुलो आयो भने पिस्किन्छ फेरि खन्नुपर्छ होला अनि पर्दै पर्दैन त्यो कोदोहरू राम्रो फल्दैन है अलि कच्चा कच्चै हुन्छ पानी धेरै आयो भने राम्रो त्यो घरमा छ भने राम्रो आउँदैन है ए हजुर अनि त्यो चाहिँ बिउ यो चाहिँ कोदोको बिउ ए कति केजी जति हो एक केजी खै दुई केजी चार माना ल्याए होला ए चार माना ल्याउनु भएको ए पुसै सन्चै हुनुहुन्छ अरे चाहिँ पालममा अलि ठुलो पानी परेको छ अघि भन्दा पालम चाहिँ ठ्याक्क माथि गुम्दा गाउँबाट 15-20 मिनट मुनि हो अनि पानी परे पनि अझै कामहरू कन्टिन्यू नै भइरहेको छ र मसँग अहिले यहाँ मेरो विष्णु गुरुङ सोल्टिनी हुनुहुन्छ अब उहाँसँग यसो छोटो मिठो केही कुराकानी गरौँ अनि सोल्टिनी चाहिँ कति आउनुहुन्छ त यहाँ वर्षमा एक दुईचोटि आउनुहुन्छ वर्षमा ए अरू के रोप्छ यो बारीमा चाहिँ तपाईँहरूले मकै कोदो गहुँहरू रोप्नुहुन्छ ए अनि अहिले त सोल्टिनीको पढाइ चाहिँ के भइरहेको छ अरे हजुर ए अहिले एससी दिएर बसिरहनु भएको ए ल हजुरलाई बेस्ट अफ लक एससीको लागि राम्रोसँग पढ्नु अनि पानी परे पनि कन्टिन्यू नै काम गर्नुहुन्छ हो ए धेरै ठुलो पऱ्यो भने चाहिँ गर्नुहुँदैन ए धन्यवाद आजको लागि चाहिँ यति नै फेरि पनि अर्को ब्लगमा छिट्टै नै भेट्नेछौँ थ्याङ्क यू फर वाचिङ ह्याभ अ गुड डे स्टे सेफ बाई